तिमी कति महान छौ है। आफ्नो पीडा लुकाएर मलाई हँसाउने प्रयत्न गर्छौ। दिनभरि घरको कामले तिमी थाक्छौ, त्यही पनि साँझ परेपछि मेरो खुट्टा दबाउँछौ। म हरेक जुनीमा तिमीप्रति आभारी हुनेछु। यदि भगवानले दिए अर्को जुनीमा पनि म तिम्रै हुनेछु। बुझेको छु मैले तिम्रो हरेक शब्दहरू, तिमीले नभने पनि सुनेको छु तिम्रो हरेक निर्दोष कुराहरू। तिम्रो कुनै चिन्ता गरेन भनेर मन नदुखाउनु है माया। बस म केही समयको पर्खाइमा छु। तिमीलाई सकेसम्म सुख अनि मायाले भरिपूर्ण गराउँछु भनी आफैसँग बाचा गरेको छु। होला कहिलेकाहीँ हामी बिचमा केही मनमुटाव, यही मनमुटावकै कारण हामी बिचमा दुर्याउन नदिनु है भगवान। किनकि थाहा पाउने छैनन् अरूले म ऊ बिना बाँचेको छु या मरेको छु।